वसन्त ऋतु गर्मी वा वर्षाको दृष्टिले वर्षभरिका ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर र वसन्त जस्ता 6वटा विभागलाई ऋतु भनिन्छ। वसन्त ऋतु चाहिँ चैत्र वैशाख महिनामा पर्छ र यो 6वटै ऋतुहरूमध्येको सर्वश्रेष्ठ ऋतु मानिन्छ। वसन्तलाई ऋतुराज भनिन्छ। ऋतु विचार खण्डकाव्यमा कवि शिरोमणि लेखनाथ पौडेलले वसन्त ऋतुको गुणगान गर्दै लेखेका छन्। उदायो रसिलो राम्रो ऋतुराज वसन्त यो। वसन्त ऋतुलाई प्रकृतिको मधुमास मानिन्छ। कवि कलाकारहरूको सृजनात्मक प्रतिभा प्रस्फुटन हुने साहित्य रचनाको उर्वर याम मानिन्छ। प्राकृतिक अङ्ग अङ्गमा यौवनको उमङ्ग चढ्ने अनि प्रकृति देवीले हरियो फुलबुट्टे साडी पहिरेर आफ्नो प्यारो नायक ऋतुराज वसन्तको स्वागतमा आफ्नो लालित्य प्रदर्शन गर्ने अत्यन्त हृदयहारी ऋतु मानिन्छ वसन्त ऋतु। वसन्त ऋतुका समयमा प्रकृति नयाँ जीवन प्राप्त गरी नयाँ वैंश र उल्लास बोकेर हाजिर भएकी हुन्छन्। वसन्त ऋतु भनेको चैत्र वैशाख महिना हुन्। यी महिनाहरू शिशिर ऋतुका माघ र फागुन महिना पश्चात आउँछन्। बलिया बाङ्गा बाघलाई बुढाखाडा माघलाई भन्ने उखानले माघ महिना मुटु नै कपाउने शिशिर ऋतुको सिरसिरे सिरोटेउले भरिएको तुसारो महिना हो भन्ने बुझाउँछ। वास्तवमा शिशिर ऋतुका असहनीय पीडाहरू सहन गर्दै प्रकृति जगतका वनस्पतिले रमाइलो वसन्तका दिन कुरेरै बसेका हुन्छन्। फुस्रो सुक्खा छारो र तुसारो बोकेर बहने चिसो हावाका क्रूर थप्पडहरू सहेर शिशिर ऋतुमा लता वृक्ष वनस्पति सबैले नारकीय पीडा भोगिरहेका हुन्छन् अनि प्रकृतिको परिवर्तनशीलताप्रति विश्वस्त हुँदै स्वादिलो वसन्तको कल्पनामा रमाएका हुन्छन्। वसन्तको आगमनलाई वसन्तोत्सवका रूपमा धुमधामसँग मनाइन्छ। पात झरेर मृत प्राय र निरस देखिएका तरुलताहरूमा वसन्तको उपहारका रूपमा नयाँ नयाँ पालुवा पलाउँछन्। वसन्तमा वनपाखालाई ढकमक्कै ढाकेर फुलका लालीगुराँसहरूले गर्दा सिङ्गो लेक नै राता फुलले सिँगारी हरियो च्यादरको घुम्टो ओढेर कोइलीको बिरही भाकामा प्रेयसीको अँगालोमा गीत घन्काउँदै छ कि भन्ने भान हुन्छ। वनभरि फुलेका वनफुल मात्र होइन, काफल पाक्यो भन्दै काफल पाकेको सूचना गाउँ गाउँ र टोल टोलमा बाँड्दै हिँड्ने उक्त वनचरी प्रकृतिभित्र देखिने उन्मत्त वंशको आस्वादन गर्न प्रकृति देवीले यस ऋतुमा मानव समक्ष पठाएको दूत हो कि भन्ने प्रतीत हुन्छ। नभन्दै बिहान झिसमिसेमै कम्मरमा खुर्पेटो भिरेका युवा युवतीहरू सुसेली हाल्दै घाँस दाउरा पातका लागि वन चार्छन्। यस ऋतुमा आँखाभरि राता राता गुराँस सजाएर काफल गेडी कुटुक्क पारी फुलमा रमाएका भमराहरूको सङ्गीत र कोइलीका गीत अनि साङ्गीतिक तालमा प्राकृतिक सौन्दर्यको चरम आनन्द अनुभव हुन्छ। यसरी प्रकृति देवीमा नयाँ जीवन, नयाँ वंश र नयाँ उमङ्ग पलाउने वसन्त ऋतुको स्वागत सबैतिरबाट हुने गर्दछ। वसन्त ऋतु नायक हो भन्ने प्रकृति नायिका आफ्नो प्यारो प्रेमी वसन्त ऋतुको सुस्वागतमा मधुर मुस्कानका साथ प्रकृति देवी सजिएकी हुन्छन्। ऋतुराजलाई खुसी पार्न प्रकृति आफ्ना पाखाभरि पालुवा, आँखाभरि फुल, हृदयभित्र लामो समयसम्मको प्रेमी वियोगको उकुस र काउकुती बोकेर उभिएकी हुन्छन्। प्रकृति देवी कोइलीको सुरिलो भाकामा र भमराहरूको सुमधुर सङ्गीतमा गीत गुनगुनाउँदै जाही जुही चम्पा र चमेली जस्ता फुलहरू हातमा लिएर ऋतुराजको स्वागतमा अधीर भएर खडा भएकी हुन्छन्। वसन्त ऋतुमा मानव जाति पनि प्रकृतिको सुरमय एवं मनमोहक वातावरण देखेर विमुग्ध हुन्छ। वसन्तको आगमन साथ वसन्तका पाहुनासँग खेल्ने बालबालिकाहरूको चञ्चलता झन तरङ्गित हुन्छन्। यति बेला युवा युवतीहरूमा नयाँ कुतकुती, नयाँ नखरा र नयाँ उमङ्ग देखा पर्दछन् अनि सबैको हृदय आनन्दतिर निमग्न भएको हुन्छ। वसन्त सौन्दर्यको एक अज्ञात स्पर्शले मानव जातिको मनलाई चञ्चल बनाइदिन्छ। मानव हृदय मस्तीले परिपूर्ण हुन्छ र ऊ
शीतल मन्द सुगन्धित वायुको आस्वादनले लट्ठिन्छ। बिर्हिणी कोइलीको कुहो कुहो स्वर र भमराहरूको मादक झङ्कारले ऊ आफूलाई नै बिर्सन्छ। माधव घिमिरे वैशाख कवितामा ऋतुराज बसन्तको वैँस फक्रेको वैशाख महिनाको मुक्त कण्ठले गान गर्दछन्। ऋतुराजको यही मादकताले मदहोस हुँदै गोठालाहरू सुसेली हाल्दै वन वन डुल्दछन्। ग्राम्य नारीहरू पुष्पोपहार ग्रहण गर्दै प्राकृतिक गहना टिप्दा टिप्दै आफूलाई भुल्दछन् र युवा युवतीहरू प्रीति लहरहरूसँग गाँस्न आतुर हुन्छन्। समस्त प्रकृतिमा आएको यो वैँस देखेर र यो अवर्णनीय सौन्दर्य देखेर ऋतुराज बसन्तको सुस्वागतमा प्रकृति देवी नै रङ्गी बिरङ्गी भएको देखेर सौन्दर्य पिपासु मानव जाति पनि आफूलाई प्रकृतिकै काखमा सुम्पिन्छ र प्रकृतिकै उपहारको आहारा गर्दै त्यसकै काखमा विहार गर्न थाल्दछन्। ऋतुराज बसन्तको प्राकृतिक सौन्दर्यको भावुक हृदयका भावनामा भुभुल्ने मूल फुटाइदिन्छ। भावनाका धनी कवि गीतकारहरू सौन्दर्यका उपासक पनि हुने हुँदा तिनले वसन्ती सौन्दर्यमा आफूलाई सुम्पन्छन्। स्रष्टाहरूले पनि ऋतुराजको प्रशंसामा आफ्ना शब्द पुष्पहरूलाई भावनाका जलले अभिषेक गर्दै नव नव सृजना गर्न थाल्दछन्। वसन्त ऋतुलाई यौवनसँग तुलना गर्न कविहरूका लेखनी अविश्रान्त रूपमा अघि बढेका देखिन्छन्। संस्कृत साहित्यका महाकवि कालिदासले कुमार सम्भव महाकाव्यको वसन्त वर्णनमा वसन्त ऋतुको जादुमय वर्णन गरेका छन्। आधुनिक युगका स्वच्छन्दतावादी कविहरूको कलम पनि वसन्त वर्णनमा नवीन पाराले कुदेको छ। प्रकृतिमा नै सर्वस्व देख्ने देवकोटा प्राकृतिक उपासक नै हुन्। घिमिरे र सिद्धिचरणका कविताले पनि वसन्तलाई विषयवस्तु बनाएकै छन्। तर कतिपय अत्याधुनिक निराशवादी कविहरू र प्रगतिवादी कविहरूका कलमहरू भने वसन्तको सौन्दर्यले मानव जीवनमा अनुकूल र सुन्दर प्रभाव पार्न नसकेको वर्णन गर्न तल्लीन छन्। जेसुकै भए पनि कवि कलाकारहरूको सुसुप्त भावनालाई जगाई कवि रचनातर्फ हुरुक्क बनाउने वसन्त ऋतु कवि कल्पनालाई भावनात्मक रूपमा लिपिबद्ध गराउने एक मनोरम ऋतु हो भन्न सकिन्छ। मानिसका तीन अवस्थाहरूमा युवा अवस्था अत्याधिक सुन्दर भए झैँ ऋतुहरूमध्ये वसन्त ऋतु अत्यन्तै मनमोहक हुन्छ। शैशव कालको समाप्तिपछि थाहै नदिई जसरी वैँस चढ्दै जान्छ, नजानिदो काउकुती साथ जिउभरि उमङ्ग चढाउँदै यौवनले जसरी हाकाहाकी मानिसमा प्रवेश गर्दछन्, ठिक त्यसै गरी शिशिर ऋतुको उत्तरार्ध कालमा ऋतुराज बसन्त आफ्ना फूल पालुवाका सेनमेनाहरू समेत लिएर आउँछन् अनि सम्पूर्ण सज्जाका साथ त्यस शिशिरलाई पदच्युत गरिदिन्छन्। यसबेला प्रकृतिसित बनेर रुदिनन्, बरु प्रीत बनेर हाँस्छिन्। प्रकृति कुहिरोको मुख छोप्दिनन्, वसन्तको अङ्गालामा बेरिन्छिन् अनि सुमधुर मुस्कान छर्दै ऋतुराज बसन्त र प्रकृति देवीका बीचबाट जन्मिन्छन् अनन्त कुसुमहरू, असङ्ख्य पालुवाहरू, अवर्णनीय हरियाली, अनुपम मादक वातावरण। सौन्दर्यको भोको मानव जाति प्रकृतिका यी पुष्पोपहारहरूलाई ग्रहण गर्दै जीवनको अर्थ खोज्न थाल्दछन्। कलिला फूलहरूमा, सुकोमल पालुवाहरूमा, भमराहरूको भुनभुनमा, गायकहरूको गुनगुनमा र कोइलीको कुहुकुहुमा। शरीरलाई झुक्क्याएर युवा अवस्थामा ओह्रालो लागेझैँ वसन्त पनि प्रकृतिलाई झुक्क्याएर बिदा हुन्छन् अनि पुनः प्रकृति क्रूर र पापी ऋतुका अनन्त हृदय विदारक पीडा सहँदै वसन्तको प्रतीक्षामा अधीर रहन्छन्। आज मानव जातिले आफ्नो क्रूर पन्जाले प्रकृतिमाथि हातपात गरेको छ। त्यसबाट प्रकृति देवीको मुहार विकृत भएको छ। आफ्नी प्रेयसीको मुहारमा विकृत ल्याइदिने मानव जातिसँग वसन्त रिसाएका छन्। प्रकृति क्रूर भएकी छिन्।
आज मानिसले प्रकृतिको हरियाली मास्न घातक हतियार चलाई वनफडानी गरेको छ। हरिया डाँडा पाखा र फाँटलाई अबाध गर्ने नाममा बर्बाद गरी प्रकृतिलाई नै असन्तुलित बनाइदिएको छ। त्यसैले त आज भोलि वसन्त जस्तो छैन। वसन्त ऋतुको शिष्ट सौम्य उदात्त र गम्भीर मुहारमा आक्रोशको आँधी देख्न सकिन्छ। अतः कवि कलाकारहरूले प्राचीन कालमा वर्णन गरे जस्तो वसन्तको सक्कली रूप अहिले देख्न सकिन्न। त्यसैले वसन्त ऋतुलाई फर्काउन, वसन्तको स्वाद चाख्न र वसन्त र प्रकृति देवीको क्रीडा हेर्न पुनः वातावरणीय सुधारतर्फ ध्यान दिनु अत्यन्त जरुरी हुन्छ। वसन्त ऋतु प्रकृतिको प्रेमी हो। कवि कलाकारहरूको भावुक हृदयमा भावनाका बुलबुलले मूल फुटाउने उर्वर याम हो अनि सम्पूर्ण जनजीवन र चराचर सबैलाई खुसी आनन्दता तिरेकोमा छमछम नचाइदिने एक अनुपम ऋतु हो। वसन्त फुलहरूको महान चाड हो। प्रकृतिका पाखामा वसन्त ऋतु फुल बनेर आउँछ, हरियाली बनेर छाउँछ अनि त्यसले मानव जातिलाई खुसीले भुलाइदिन्छ, प्रसन्नताको हरियालीले लहलहाइदिन्छ। त्यसैले ऋतुहरूको राज हो वसन्त ऋतु।